यो सन्देशको सबैलाई नमस्ते. आज यतिखेर चाहिँ म नुवाकोट टोखा छरे हुँदै मेरो जन्मथलो नुवाकोट घर जाँदैछु. यतिखेर हामी छरेको बाटो हुँदै आइरहेका छौँ टोखाबाट. अब हामीसँग छरे र खानसिङ फाटलाई देखाउँछ र ढुङ्गे फाट कस्तो छ भनेर पनि देखाउँदैछौँ. यतिखेर हामी ढुङ्गे नेचरसँग चाहिँ अब हेर्नुहोला बाँकी हाम्रो त्यसै कहाँ बाँकी छ. यतिखेर चाहिँ हामी यो छरे बजार ठ्याक्कै पुग्न लागिरहेका छौँ. भन्नुहोस् होइन, छरे बजार आउनलाई हाम्रो मिनी सेकेन्ड बाँकी छ. सवारी साधन चलाउँदाखेरि विशेष ध्यान त दिनुपर्ने हुन्छ धेरै नै, होइन? हामी ध्यान दिएरै हिँड्छौँ. यतिखेर मेरो साथमा मेरो प्यारो मान्छे, प्यारो भाजा सुभाष अधिकारी हुनुहुन्छ, जसले क्यामराको ब्रेक कन्ट्रोल भएको छ. अब यो चाहिँ छरे ठ्याक्कै सुरु भयो है. विदुर 20 किलोमिटर भनेर लेखेको छ, होइन? अब यसपछि हामी छरेलाई चाहिँ टेकेका छौँ. छरे बजार कस्तो छ त हेर्नु है. छरे बजार टक्क देखाइदिनु त भन्नुभयो. छरे बजार, छरे बजार है, नो छरे बजार है. अस्ति एउटाले लिएर गयो. ओके गाइज, होइन यो नयाँ भ्लग छ. यो बाइकमा मैले अहिलेसम्म बाइकको भ्लग बनाएको थिएन. हेलो गाइज, के छ भान्सा? ठिक छ? एकदम ठिक छ. यातायातमा सवारी साधन नेपाली हो.
हावाको लस्करले तपाईँहरूले आवाज लिन मुस्किल परिरहेको भए एकदमै क्षमा प्रार्थी छ। काम गरिरहेको छ कसरी खेर मेरो हजुरआमालाई र मेरो परिवारलाई भेट्न एक्साइटेड छु गाइस होइन। एकदम खुसी लागेर त पहिलोचोटि हो यसमा आइपुगेको थिइनँ। आज कहाँ काका साइज जुन्यो सायद साइज नजुरी गर्न कतै पनि जान पाइरहेको छ नि त। आज साइज जुन्यो भन्नाले साइज जुराउनु हो। बुढी आमाको दर्शन पनि आशीर्वाद पनि थाप्न मौका पाइन्। हाम्रो त मान्यता अनुसार बुढाबुढी मान्छेमा आशीर्वाद त जे भने त्यही लाग्छ भन्छ नि त। हजुरले नुवाकोटको एउटा फेमस गीत गाइदिनुहोस् यतिखेरि हामी नुवाकोटको पुल जुन राणाकालीन पुल पनि यतापट्टि देख्न सक्नुहुन्छ। त्यसपछि नै भर्खरै यो नुवाकोट लिपुटी अहिले हामी जान लागेको राणाकालीन पुल हो। त्यो त्यो राणाहरूले बनाएको हो झोलुङ्गे तपाईँको त्यहाँ हो न हामी थुप्रै ठाउँको बारेमा दुई शब्द जस्तोमा थुप्रै बजारमा आइसकेका छौँ होइन। यो थुप्रै बजार हो जुन हामी कन्टिन्यू सिक्दैछौँ। यो बजारमा चाहिँ अलिकति हजार थरीका कुराहरू पाउँछ। त्यसमध्ये चाहिँ यहाँ बाटोहरू अलिक चौडा गर्ने क्रममा चाहिँ अलिकति खबन्दै पनि छ। थुप्रै भन्ने बित्तिकै आफ्नो सान आफ्नो मान लाग्छ। यो चाहिँ बजारको आसपासलाई चाहिँ हामी वस्त्र चाहिँ गइरहेका छौँ। हाम्रो यो ठाउँमा के गएको थिएन होइन हजुर। अब ठुलो बजार चाहिँ तर ठुलो थियो बाटोहरू सबै व्यस्त भयो। अगाडि पछाडि सबै खाइरहेको थियो। यो लोकमार्ग हो पाहाडको बाटो थियो। यो बाटो हामी नछोडी गयो भने कहाँ पुग्छौँ? यो त अमेरिका पुग्छ होइन। यो अमेरिका जस्तो हो। यहाँ पनि मलाई कस्तो राम्रो लाग्यो कि कोही घर अब सुगर बस्नु जस्तो एकदम सामान्य हुन्छ नि। कोही त्यस्तो अब कोही चाहिँ के अरे एकदम आरामी भिआइपी खालका घरहरू भनिन्छ नि। सबै त यस्तै हो। सबैले सबै बनाउनु सक्छ। संसारको स्टोरी चाहिँ यस्तो हो। सबै मान्छे प्रधानमन्त्री हुँदैन, सबै मान्छे राजनेता हुँदैन, सबै मान्छे कलाकार हुँदैन, पत्रकार हुँदैनन्, किसान हुँदैनन्, श्रम हुँदैन, हेर्न सक्नुहुन्छ। टाउन आइसकेको छ है। त्यसरी हाम्रो घर यो नुवाकोटको बाटो चाहिँ हामी ढुकुरेबाट चाहिँ एउटा कटार त्रिसुर जाने बाटो हो यो है। जुन चाहिँ तपाईँको चाहिँ हाम्रो देव यहाँ हो। मलाई सबै मेरो एरिया है भन्छ हजुर। हाम्रो सबै आफन्तहरू हाम्रो लानी खाने बन्धुहरूको चाहिँ घर भएमा यो है। यो राम्रो हजुरले साथी गर्नुभएको क्लब भनेको यो अब आउँदैछ उता हाम्रो बराबेरी क्लब भनेको उता हो। यता क्लब चाहिँ फिफ्टी यता गएर उता हाम्रो अलिक अलिक अरू आउँदैछ हजुर। यो चाहिँ ठ्याक्कै डाँडा भन्दा बता मेरो मेरो फलाजीको घरतिर हो। मेरो आफ्नै मामाहरू यो यो रातो रातो घर मेरो मामा घर हो। हेलो भाइ आइरहेका छौँ। अब मेरो घर आइरहेको छ। यो हाम्रो हुन्छ हजुर घर र बजार हो। घर र मामा त नजिकै रहेछ एकदम नजिक चाहिँ मामाहरू कसै सर आउनुभएको ए। यसै गरी अब हामी घरको नजिक किन केस गर्न सक्छौँ हाम्रो घर कुन हो
ठ्याक्कै मिलाएको छ भान्जालाई नगद 1043 रुपियाँ। फाइनली गाइज अलिक ब्याक जाऊ त, फाइनल्ली म चाहिँ घर आइसकेको छु, मामा घर फाइनल्ली आयो होइन, आइयो मामा। अब यतिखेर चाहिँ अब हामी हजुरआमासँग चाहिँ त्यसपछि त बिस्तारी घरमा जाने। ल म चाहिँ आमालाई लिएर आएको छु होइन, आमा आयो बोला अहिले के भएर बोल्यो भयो अब डलर ठिक छ होइन, नमस्ते है, नमस्ते है बोल्नुहोस् नमस्ते बस्नु होला, हामी चाहिँ साँझ पऱ्यो बुढी मान्छेको घर यही हो बुढी मान्छेको घर यही हो के हो, हामी चाहिँ बेलुका भयो होइन, बेलुका भयो के बेलुका भयो होइन, हामी चाहिँ सन्देशको साथी हो, सन्देश साथी हो, अनि यसो बास मिल्छ भनेर आएको, बास दिन्छ हामीलाई, बास दिन्छ कि घाँस पनि दिन्छ, खाना पनि दिन्छ, हो घाँस बास सबै दिने हो भने